ओके, शान्त कुमारजीलाई अलिकति ब्रिफिङ दिँदैछु। सो हामीले यो के गरेको भन्दाखेरि wordpress.com मा गएर फ्री वेबसाइट बनाएका छौँ। सो फ्री वेबसाइट सँगसँगै हामीले एउटा थीम इन्स्टल गरेका छौँ र यो थीम र्यान्डमली सिलेक्सन गरेको थीम हो। सो यो थीम पहिला यस्तो थियो। यो थीमलाई चाहिँ अहिले हामीले के गर्दैछौँ त एडिट गर्दैछौँ। सो एडिट गर्न एकदमै सजिलो छ। सुरुमा हामीले एडिट गर्न सिकिराखेका छौँ। भोलि गएर हामीले यो सबै 1 by 1 पार्टहरू कसरी राख्ने अनि कसरी चाहिँ लेख्ने भन्ने कुरा आउँछ। अहिलेको लागि चाहिँ टुलसँग फ्यामिलियर गराउनको लागि चाहिँ एडिट गर्नबाट मैले स्टार्ट गरेको छु। सो अलिअलि गर्दै हामीले एडिट गर्न सिक्यौँ भने भोलि इलिमेन्टर टुल चलाउनु एकदम सजिलो हुन्छ। सो यसमा पनि बेसिक एलिमेन्टर टुल इन्स्टल गरिसकेकै छ बाइ डिफल्ट वर्डप्रेस आफैले। सो यसलाई मैले यो जुन वेबसाइट अहिले तपाईँले देखिरहनु भएको छ यो चाहिँ थीम हो जुन मैले इन्स्टल गरेको हो। त्यो थीमलाई चाहिँ मैले कन्भर्ट गरिरहेको छु, त्यसलाई चाहिँ मैले एडिट गरिरहेको छु। मैले फोटोहरू सबै एडिट गरेँ, टाइटलहरू कन्टेन्टहरू मैले एडिट गरिरहेको छु र एडिट गर्न चाहिँ एकदमै सजिलो छ। जहाँनिर तपाईँले क्लिक एडिट चाहनुहुन्छ त्यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँले टाइप गर्ने, सो डिलिट गर्दै के कुरा लेख्ने हो त्यो टाइप गर्दै चेन्जेस गर्न सक्नुहुन्छ। इमेजलाई पनि मैले के गरेको थिएँ रिप्लेस गरेको थिएँ। यहाँ अलरेडी जे एक्जिस्टिङ थियो त्यसलाई मैले रिप्लेस गरेँ। अरू तपाईँले इमेजलाई ठुलो भयो भने क्रप पनि गर्न सक्नुहुन्छ। सो अहिलेलाई हामीले र्यान्डमली जे एक्जिस्टिङ कन्टेन्ट छ त्यो एक्जिस्टिङ कन्टेन्टलाई चेन्ज मात्र गरेका छौँ। सो चेन्ज गर्ने बेलामा अहिले हामीसँग कुनै स्पेसिफिक कन्टेन्ट नभएको भएर हामीले डमी कन्टेन्टहरू त्यत्तिकै टाइप गरेर हालिरहेको छु, डमी इमेजेसहरू हालिरहेको छु। यहाँनिर मैले चेन्ज गरेँ। अब यो चेन्ज गर्ने क्रममा अब हामीले चाहिँ टेक्स्टको कलरहरू चेन्ज गर्न सिक्दैछौँ। चेन्ज कलरहरू त्यस्तै गरेर हामीले फन्ट साइजहरू चेन्ज गर्न सक्छौँ, फन्ट टाइपहरू चेन्ज गर्न सक्छौँ, लिङ्क हाल्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ है। सो अहिले युट्युब एसइओ भन्ने एउटा वर्डलाई मैले चेन्ज गरेर देखाइदिन्छु। युट्युब एसइओलाई मैले के गर्छु त पहिला यसलाई सबैलाई हाइलाइट गर्नु पर्यो। हाइलाइट गरिसकेपछि यसलाई मैले बोल्ड गर्न चाहन्छु भने बोल्ड, होइन मलाई इटालिक गर्नु छ भने इटालिक। र यहाँ कुन हेडर हो भनेर आइरहेको छ। सो जस्तै यो अहिले H6 मैले H1 गरेँ। सो यो हेडर H1 गर्ने बित्तिकै यसको अटोमेटिकली H1 को जे साइज छ त्यो साइजमा कन्भर्ट हुन्छ। अहिले यो अघि H6 भन्ने थियो, सो हामीले अहिले यसलाई H6 मै राख्छौँ। यो कुन हेडर हो, हेडर 1 हेडर 2, यो पेजको चाहिँ यो H6 रहेछ। सो यसलाई हामीले हेडर बनाउने यदि H2 बनाउने हो भने पनि बनाउनु मिल्छ। तर हेडिङ 2 बनाउने बित्तिकै के हुन्छ त यो हेडिङ 2 मा चाहिँ बाइ डिफल्ट एउटा साइज एउटा फोन्टको साइज डिफाइन गरिरहेको छ, त्यो फोन्टको साइजमा चाहिँ कन्भर्ट भइदिन्छ। सो यो साइज ठुलो भयो यहाँ। अब मानौँ मलाई साइज चाहिँ सानो गर्नु छ तर यो टाइटल यो युट्युब एसइओलाई चाहिँ मलाई S2 नै बनाइरहनु पर्ने छ भने चाहिँ साइज चेन्ज गर्दिने। मोर सेटिङमा यहाँ अहिले के पनि छैन। सो यहाँ मैले
25 हाल्दियो भने मेबी लुक्स ओके। यो टेक्स्टकै साइज जस्तो लाग्यो, सो मैले 25 हालिदिन्छु। सो फोनको साइज बाई डिफल्ट उनीहरूले के दिइरहेको छ, यो प्लेटफर्मले या यो टिमले के गरिरहेको हुन्छ त, स्मल मिन्स मानौँ 10 फोनको साइज, नर्मल मिन्स 12, यो भनेको चाहिँ बाई डिफल्ट गरिरहेको साइज भयो। यो भनेको चाहिँ हामीले कस्टम मतलब हामीलाई जति साइज चाहिन्छ, मानौँ 26 चाहिन्छ भने 26, यसरी हामीले फोनको साइजहरू चेन्ज गर्न सकिन्छ। ओके, पहिला यो भयो फोनको साइज र टाइप। टाइपमा मैले यो हेडरवाला टाइप मैले देखाइदिएँ। त्यस्तै गरेर तपाईँले मानौँ फोनको टाइप चेन्ज गर्नु पर्यो फोनकै, जस्तै यो अहिलेमा लेट्स से यो टाइम्स न्यू रोमनमा छ इक्जाम्पलको लागि, अब मलाई एरियलमा लग्नु पर्यो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई नै हाइलाइट गर्ने, त्यसपछि यो तीनटा डट डट जुन छ त्यहाँनिर गएर जस्तै मोर सेटिङ, इफ यहीँनिर सेटिङ एभाइलेबल छ भने यहीँनिरबाट चेन्ज गर्न मिल्यो, इफ छैन भने चाहिँ यहाँ मोर सेटिङ, अब अलरेडी मेरो मोर सेटिङ ओपन भइरहेको छ, त्यही भएर हाइड मोर सेटिङ भनेर आइरहेको छ। यदि मैले अब हाइड मोर सेटिङलाई मैले हाइड गरिदिएँ, अब यहाँ आयो सो मोर सेटिङ, सो मोर सेटिङमा मैले क्लिक गर्छु, सो यहाँ सेटिङहरू देखायो। सो यसको मलाई अहिले के चेन्ज गर्नुपर्ने छ, फोनको टाइप, मानौँ मेरो टाइम्स न्यू रोमन छ, अहिले मलाई एरियल गर्नुपर्ने छ। ओके, फोनको हामीलाई टाइप गर्ने अप्सन अहिले दिएको छैन। ओके, फोनको टाइप चाहिँ हामीलाई चेन्ज गर्न दिएन। त्यो कतै ओके, टेक्स्टको टाइप चाहिँ हामीलाई चेन्ज गर्न दिएन यो ठाउँमा अहिले, सो हामीले टेक्स्टको टाइप चाहिँ चेन्ज गर्न सक्दैनौँ। अब हामीले टेक्स्टको कलर चाहिँ चेन्ज गर्ने अप्सन हामीलाई दिएको छ, सो त्यसको लागि हाइलाइट चाहिँ हुनुपर्छ है जहिले पनि। सो मलाई ओके, यहाँनिर 4वटा मात्र कलर दिएको छ, तर मलाई यो बाहेक अरू कुनै कलर चाहियो भने चाहिँ कस्टम कलरमा क्लिक गर्ने। सो कस्टम कलरमा क्लिक गरिसकेपछि यसलाई मैले ग्रिनमा कन्भर्ट गरिदिन्छु, ग्रिनमा पनि अलिकति लाइटवाला कलर चुज गर्छु ताकि डिफ्रेन्स फिल होस् अहिलेको लागि। ओके, सो हेर्नुहोस् त कलर चेन्ज भयो। सो तपाईँहरूले पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। र जुन यो टेक्स्टको टाइप छ अहिले कतैतिर हिडन पनि भएको हुनसक्छ, र अहिले हामीले सर्च गर्दाखेरि नदेखेको भएर यसलाई चाहिँ हामीले चेन्ज गरेनौँ। सो यसको चाहिँ हामीले कलर चेन्ज गऱ्यौँ, फन्टको साइज चेन्ज गऱ्यौँ, त्यसपछि हेडर यो यसलाई यो H6 भइरहेको थियो, हामीले यसलाई H2 बनाइदियौँ। त्यस्तै गरेर अब टेक्स्टमा जसरी तपाईँले चेन्ज गर्नुभएको थियो, अब यो जति पनि टेक्स्ट एभाइलेबल छ त्यो हरेक टेक्स्टलाई तपाईँले चेन्जेस गर्न सक्नुभयो है। टेक्स्टको कलर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, साइज चेन्ज गर्न सक्नुहुन्छ, त्यसलाई एडिट मतलब डिलिट गरेर फेरि अर्को लेख्न सक्नुभयो। यसको एलाइनमेन्ट अहिले सेन्टरै छ, लेफ्ट एलाइनमेन्ट, राइट एलाइनमेन्ट। ओके, यो पनि तपाईँले चेन्ज गरेर हेर्न सक्नुहुन्छ डिपेन्डिङ अन तपाईँको रिक्वायरमेन्ट। यो ठाउँमा चाहिँ सेन्टर एलाइनमेन्ट नै हुनु पर्यो, किनभने सेन्टरमा राम्रो देखिरहेको छ, सबै कुरा सेन्टर एलाइनमेन्ट छ। यदि होइन तपाईँलाई सबै कुरा लेफ्ट एलाइनमेन्ट या राइट एलाइनमेन्ट गर्नु पर्यो भने पनि 1 by 1 तपाईँले क्लिक गर्दै मानौँ राइट एलाइनमेन्टलाई पनि राइट एलाइनमेन्ट सबैले चाहिँ के गर्न सक्नुभयो त, एलाइनमेन्ट चेन्ज गर्न पनि सक्नुभयो।
बटनलाई चाहिँ मुभ गर्न दिइरहेको छैन। यहाँबाट भयो। ओके, सो यसलाई पनि मैले के गरेँ त सबैलाई नै राइट एलाइनमेन्टमा लिएर गएँ। अघि सेन्टर एलाइनमेन्ट थियो, यहाँ हेर्नुहोस् त यो सबै सेन्टर एलाइनमेन्टमा छ। यसलाई मैले राइट एलाइनमेन्टमा लगेँ इफ रिक्वायर्ड। अब एलाइनमेन्ट मलाई सेन्टर नै चाहिन्छ भने त सेन्टर नै राख्ने, तर तपाईँलाई देखाउनको लागि कि तपाईँले पनि राइट एलाइनमेन्टमा लगाउन सक्नुहुन्छ, अर लेफ्ट एलाइनमेन्टमा चाहिन्छ भने लेफ्ट एलाइनमेन्टमा लगाउन सक्नुहुन्छ। लाइन हाइट भनेको छ, लाइन हाइट मतलब दुईटा लाइनको बिचको हाइट। अघि 1.4 थियो, मैले 1.4 नै राखेँ। सो यो भनेको एकदमै सजिलो मेथड हो एडिटहरू गर्नको लागि, तर हरेक एक एकवटा टुलको बारेमा अलिअलि जान्दै चाहिँ गर्नुपर्ने हुन्छ। एज कम्पेयर टु टुडेज जुन हामीले अहिले एडिट गरिरहेका छौँ, त्यो कम्पेरिजनमा हामीलाई हिजोको ब्लगर सजिलो लाग्न सक्छ अहिलेसम्मको लागि, बिकज यहाँ धेरै काच्याकुचुक छ। गर्न त सजिलो छ, तर काच्याकुचुक धेरै भएको कारणले तपाईँलाई गाह्रो फिल हुन सक्छ, र भोलि गएर चाहिँ यो हामीलाई इजी फिल हुन्छ। सर यसमा ओपन लिंक इन न्यू ट्याबै हुँदैन हो? हजुर हजुर, ओपन लिंक इन न्यू ट्याब नै आउँदैन जस्तो छ। आउँछ, अघि आएको थियो, म गरेर देखाइदिन्छु। अघि पनि सायद गरेको हो। मैले अहिले सबैलाई फेरि सेन्टर एलाइनमेन्टमा लगिरहेको छु। ओके, तपाईको क्वेसनको एन्सर दिनुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ सुन्नुहोस् है। जति पनि तपाईँले चेन्जेसहरू गर्नुहुन्छ, कुनै पनि चेन्ज गर्ने बित्तिकै यहाँ अपडेट जुन माथि हुन्छ त्यो अपडेटमा चाहिँ क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है। कुनै पनि कुरा तपाईँले चेन्ज गर्नुभयो एकछिनमा, जस्तै हरेक कुरामा होइन, लाइक एभ्री 2 मिनट अर एभ्री 5 मिनट चाहिँ अपडेट गर्नु होला। नत्र चाहिँ तपाईँको यो कामहरू क्लोज भएको कन्डिसनमा चाहिँ फेरि गर्नुपर्ने हुनसक्छ। अपडेट मतलब यो सेभ गरे जस्तै भयो। अब जे जति तपाईँले सेभ गर्नुभएको छ या चेन्ज गर्नुभएको छ त्यो सबै चाहिँ अब सेभ भएर बस्ने भयो। त्यसको लागि के गर्नु पर्यो, तपाईँले केही पनि कुरा चेन्ज गर्ने बित्तिकै चाहिँ फेरि आएर सेभ गर्नु, अपडेट गर्नु पर्यो। सो अपडेट भनेको यहाँको लागि चाहिँ सेभ भने हो है। कुनै बेला करेन्ट गयो, इन्टरनेट गयो, के भयो भने बित्तिकै तपाईँले काम गरेको सबै चाहिँ फेरि गर्नुपर्ने हुन्छ। 1-2 घण्टाको काम चाहिँ खेर जान सक्छ। ओके, सो लिङ्क बिल्डिङको कुरा भइरहेको थियो। जस्तै मैले पावर पॉइन्ट भन्ने वर्डमा अघि मैले लिङ्क हाल्दाखेरि यहाँ हेर्नुहोस् त ओपन इन न्यू ट्याब भनेर अप्सन दिएको छ। यसमा तपाईँले अघि यसरी अफ थियो, त्यसपछि मैले यसलाई अन गरेँ हो है। अन गरेको मतलब अब यसमा मैले क्लिक गरेँ भने नयाँ ट्याब खुल्छ। यसलाई अब सेभ गर्नुपर्छ, पब्लिस गर्नुपर्छ, पब्लिस गरेपछि हुन्छ है। सो यसरी यहाँ नयाँ ट्याबमा खुल्छ। यदि मैले नयाँ ट्याब नगरेको भए
यहाँ मैले अफ गरेको भयो। सो मैले अफ गरेँ। यसमा क्लिक गर्ने बेलामा ओके अहिले चाहिँ नयाँ ट्याबमै खुलिरहेको छ, तर सेभ भइसकेपछि यो पावर पोइन्टमा क्लिक गर्ने बेलामा चाहिँ नयाँ ट्याबमा खुलाउनु छ भने यो ओपन इन न्यू ट्याब गर्नै पर्छ। ये डिफॉल्ट वाला का है। हजुर हजुर ये डिफॉल्ट वाला राख्ने हैन सर, यो wordpress.com वाला हट हो गयो सर, वर्डप्रेस हट को राख्ने राख्ने हो। तर त्यही कुरा तपाईँ त्यो डोमेन चित्त बुझ्दो भयो भने चाहिँ त्यो राख्ने, नत्र तपाईँले फेरि कस्टमाइजमा चेन्ज गर्न सक्नुहुन्छ। सो मेरो साइट लन्च भयो। साइट लन्च भयो मतलब साइट चाहिँ यो कन्टेन्ट चाहिँ पब्लिस भयो। सो मैले फेरि कन्टिन्यू एडिटिङ गर्न सक्छु। अब अघिको हेर्नुहोस् त, अघि के थियो त, मेरो वेबसाइट मेडिटेसन फर स्ट्रेस म्यानेजमेन्ट .wordpress.com इज लुक्स लाइक दिस होइन। अब यसलाई मैले रिफ्रेस गरिदिन्छु। सो रिफ्रेस गर्ने बित्तिकै जति पनि मैले चेन्ज गरेको छु त्यो सबै चाहिँ अब यहाँ अपडेट भएर आउँछ। र जति पनि मैले चेन्ज गरेको छु त्यो सबै यहाँनिर अपडेट भएर आयो। अघि मैले यहाँ लिङ्कमा के हालेको थिएँ, ओपन इन न्यू ट्याब हो कि ओपन इन न्यू ट्याबमा मैले गर्न बिर्सेँ। अब लेट्स चेक है। सो यहाँ मैले क्लिक गर्छु। सो यहाँ क्लिक गर्ने बित्तिकै के भयो त, नयाँ पेजमा खुल्यो। भन्नुको अर्थ अब यो ओपन इन न्यू ट्याब भयो। सो त्यसलाई पनि हामी फेरि एक चीज चेक गरौँ। यहाँनिर मैले के गरेको छु, ओपन इन न्यू ट्याब। अब मैले यसलाई क्लोज गरिदिन्छु। सो ओपन इन न्यू ट्याब भएन, अपडेट। यसलाई पनि फेरि मैले एकचोटि रिफ्रेस गर्छु। ओके, अब यही पेजमा खुल्नु पर्यो नि हैन। हेर्नुहोस् त, अब त्यही पेजमा चाहिँ मेरो इलायन्स डिजिटल मिडिया खुल्यो। सो न्यू ट्याब अप्सनले काम गरिरहेको छ। न्यू ट्याबले काम गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा भयो है। न्यू ट्याबमा ओपन हुने। जस्तै मैले यो हेडिङमा चाहिँ मैले यहाँ लिङ्क दिएँ। सो हेडिङमा नर्मली यसरी हेडिङमा चाहिँ लिङ्क दिने होइन है। नर्मली यो जोइन, एप्लाई, पे नाउ भन्ने खालको बटनहरुमा चाहिँ हामीले के गर्ने हो त, एक्चुअलमा चाहिँ लिङ्क राख्ने हो। सो यो पे नाउमा जस्तै यहाँ क्लिक गर्ने बित्तिकै यहाँ के छ त, चेनको सिम्बल छ। चेनको सिम्बल आउने बित्तिकै अब यसमा मैले लिङ्क हाल्न पाउँछु। यहाँ मैले लिङ्क हाल्छु। मैले कुनै पनि अहिले वेबसाइट हालेँ है। यो rajan.com मेरो वेबसाइट होइन। सो मैले rajan.com भनेर हालेँ। ओपन इन न्यू ट्याबमै हाल्छु। ओके, यो यहाँनिर अब के भयो त, लिङ्क भयो। अब मैले पे नाउमा क्लिक गरेँ भने के हुन्छ त, rajan.com मा चाहिँ रिडाइरेक्ट हुन्छ। सो यसलाई मैले रिफ्रेस। सो पे नाउमा मैले क्लिक गर्दैछु। पे नाउमा क्लिक गर्ने बित्तिकै के भयो त, अब यही सायद यही प्लेटफर्ममा चाहिँ रिडाइरेक्ट हुन्छ। मैले ओपन इन न्यू ट्याब गरेको छुइनँ। लिङ्क बसेन जस्तो लाग्यो। ओके, अब चाहिँ लिङ्क बस्यो। यहाँ क्लिक गर्ने बित्तिकै अब rajan.com मा चाहिँ रिडाइरेक्ट हुनु पर्यो। छैन भने हामीले यहाँ केही न केही मिस्टेक गर्यौँ।
ओके सो हामीले के मिस्टेक गर्यौं त अपडेटै गरेनौं नि त अनि यहाँ चेन्ज त गर्यौं तर अपडेट नगरेको भएर सो अपडेट गरे मैले सो यो ट्याबमा के भयो त rajan.com खुल्यो सो नर्मली हामीले यस्तो खालको ठाउँमा लिंक हाल्दाखेरि चाहिँ यो बटनमा चाहिँ लिंक हाल्छौं है सो एडभान्स एसइओ ट्रेनिङको बारेमा उलाई जान्नु छ भने यहाँ एप्लाई भन्ने बटनतिर चाहिँ लिंक हाल्ने अब यहाँ दुईटा लिंक हुन सक्छ एउटा लिंक के हो त यो एडभान्स एसइओ ट्रेनिङको बारेमा चाहिँ के कुरा लेखिएको छ त्यो बुझ्नको लागि अर्को एप्लाई नाउमा चाहिँ कुनै फर्म हुन सक्छ त्यो फर्म चाहिँ खुल्ने गरेर पनि हामीले दुईटा लिंक पनि हाल्न सक्छौं तर इन जेनरली चाहिँ कस्तो हुन्छ एप्लाई नाउमा क्लिक गर्ने बेलामा एउटा ल्यान्डिङ पेज खुल्छ त्यो ल्यान्डिङ पेजमा चाहिँ एडभान्स एसइओ ट्रेनिङको बारेमा के पढाइन्छ भन्ने डिटेल आउँछ र त्यसको तल चाहिँ एउटा फर्म हुन्छ जहाँनेर तपाईले फर्म फिल गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ ओके सो कलर चेन्ज गरेर हेर्नुस् एकपल्ट ओके यति गर्न जान्नु भयो तपाईहरुले पनि यसमा के क्वेशन्स छ अहिले हामी एडिट मात्र गरिरहेका छौं त्यही भएर एडिट गर्न एकदमै सजिलो छ सो त्यति प्रब्लम त आएको छैन होला अहिले मात्र हामीले एडिट गर्न सिकिरहेका छौं जे अलरेडी बाइ डिफल्ट टेम्प्लेट हामीले हालेका छौं त्यही टेम्प्लेटलाई हामीले के गरिरहेका छौं त एडिट मात्र गरेर एडिट गर्ने टुलहरु चाहिँ हामीले सिकिरहेका छौं अनि यहाँ किन के गर्ने कसो गर्ने भन्ने कुरा हैन हामीले टुल युज गर्न सिकिरहेका छौं जसले गर्दाखेरि हाम्रो वेबसाइटलाई हामीले राम्रो बनाउन सक्छौं है ओके यो पार्ट टेक्स्टको अलिअलि भयो होला आई गेस यो अब इमेजतिर अलिकति हेरौं इमेजमा हामीले के गर्न सकिन्छ ओके अब इमेजमा चाहिँ हामीले के गर्न सकिन्छ त टेक्स्टलाई त हामीले हेर्यौं टेक्स्टलाई के गर्न सकिन्छ अब इमेजलाई हेरौं इमेजलाई हामीले इमेजको एलाइनमेन्ट हेर्न सक्छौं अहिले के छ लेफ्ट एलाइनमेन्ट छ सरी अहिले कुन चाहिँ छ सायद यस सेन्टर एलाइनमेन्ट छ होला त्यसै गरेर यसलाई मानौं एलाइनमेन्ट चेन्ज गर्नु पर्यो फुल विड्थ त्यसपछि राइट एलाइनमेन्ट तपाईहरुले के चेन्जेस फिल गर्नु भएको छ कि छैन के चेन्जेस फिल गर्नु भएको छ ओके अब सुन्नुस् है हामीले हिजो के गर्यौं त हिजो डाइरेक्टली इमेज हाल्दाखेरि इमेज आउँथ्यो इमेजलाई हामीले जस्तै सेन्टर एलाइनमेन्ट फुल विड्थ लार्ज गर्दाखेरि पुरै यतैसम्म आउँथ्यो हामीले यदि लेफ्ट एलाइनमेन्ट गर्ने हो भने जस्तै लेफ्ट एलाइनमेन्ट गर्ने हो भने यो इमेज कहाँ जानु पर्थ्यो त यतातिर जानु पर्थ्यो हैन हिजो हामीले ब्लकस्पटमा हेर्दाखेरि तर यहाँ मैले लेफ्ट एलाइनमेन्ट गर्दाखेरि पनि यतै छ त हैन लेफ्ट एलाइनमेन्ट त्यही गएन लेफ्ट साइडतिर गएन यो किन हो भने हिजो हामीले होल एउटा सिंगल पेज भनेको हाम्रो कस्टमाइजेसनको पार्ट इज द होल एरिया तर अहिले कस्टमाइजेसनको पार्ट भनेको चाहिँ होल एरिया होइन है
मात्र यो इमेजको जुन एरिया छ, जुन यो इमेजको एरिया जुन डिफाइन भएको छ त्यति एरिया मात्रै चाहिँ हाम्रो के हो त, हाम्रो एडिटेबल अप्सनको एरिया हो। अब तपाईले लेफ्ट एलाइनमेन्ट गर्नुभयो भने यही जुन एरिया छ, यही एरिया भित्र मात्रै चाहिँ लेफ्ट एलाइनमेन्ट, राइट एलाइनमेन्ट, सेन्टर एलाइनमेन्ट हुने हो। हिजो हामीले ब्लगरमा गर्दाखेरि चाहिँ एउटा सिंगल पेज इज दि एडिटेबल पोर्सनमा थियौं। अहिले हाम्रो चाहिँ एभ्री सिंगल पोर्सन इज डिफरेन्टली एडिटेबल अप्सनमा आएको छ। हिजो हाम्रो सिंगल पेज नै चाहिँ एडिट गर्ने अप्सनमा आउँथ्यो भने अहिले हाम्रो सिंगल पोर्सन, हरेक पोर्सनको तपाईलाई डिफरेन्ट यो तपाईले एडिट बार देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो हामीले लेफ्ट एलाइनमेन्ट गर्दाखेरि पनि यो इमेज यतातिर नगएको हो है। सो यो इमेजको एरिया भित्रै चाहिँ लेफ्ट एलाइनमेन्ट, राइट एलाइनमेन्ट, सेन्टर एलाइनमेन्ट सबै चाहिँ हुन्छ। अलिकति मात्रै चेन्ज भएको, त्यही भएर तपाईले देख्न सक्नुहुन्छ। ओके, क्रप, यो इमेजलाई तपाईले काट्नु पर्यो भने चाहिँ क्रप है, रोटेट के गर्न तपाईलाई चाहनुहुन्छ एप्लाई गर्दै हेर्ने। जस्तै क्रप गर्ने हो भने क्रप गर्ने, रोटेट गर्ने हो भने चाहिँ रोटेट गरेर हेर्ने। इमेजलाई अब कुन हजुर हजुर हामीले के यो बटनहरु हाल्छ नि, लाइक अहिले यसमा यो जोइन ट्रेनिङ भनेर बटन छ नि, त्यस्तोलाई के अलि किति स्पेसिङ अलि यहाँ अलि धेरै भयो नि त, लाइक अलिकति माथि राख्ने भने त्यसरी लाइक चुज गर्नको लागि थीमले गरेर हो नमिल्ने भएको कि एउटा थीमले डिफाइन गरेको, एउटा त थीमले डिफाइन गरेको एरिया स्पेसिङ भयो यो। जस्तै पछि यो ट्याबको स्पेसिङ भयो। सो यो लाइन पछि यो ट्याबको स्पेसिङ चाहिँ हामीले एडजस्ट गर्न मिल्छ। हामी चाहिँ लाइन स्पेसिङको हामीसँग अप्सन आउँछ। एबभ एन्ड बिलो भयो सेटिङमा। यसको बिचमा यहाँ स्पेसिङ मिलाउन मिल्छ कि कति हामीले ग्याप राख्ने भनेर। यहाँनिरबाट भनेको चाहिँ त्यो प्याराग्राफको भयो। यो बाइ डिफल्ट थीमको चाहिँ सेटिङ हो। यसलाई हामीले चेन्ज त अलरेडी एडजस्ट गर्न मिल्छ। हामीलाई एडजस्ट गर्ने अप्सन चाहिँ देखाइरहेको छैन।
अहिले चाहिँ स्पेसिङको लागि उसले अप्सन हामीलाई देखाइरहेको छैन। सो यसमा चाहिँ गर्न मिल्दैन रहेछ है, तर हामीले यो बटन चाहिँ चेन्ज तलमाथि चाहिँ गर्न मिल्छ। हामीलाई चाहिएको यो स्पेसिङ ग्यापहरू हामीले मिलाउन मिल्छ। ओके, यसमा अहिले यो थिमले बाइ डिफल्ट दिइरहेको छ र हामीलाई चेन्ज गर्ने यो लाइन स्पेसहरू घटाउने चाहिँ अप्सन अहिले हामीलाई दिएको छैन, एडभान्समा पनि छैन। ओके, जस्तै यसले प्याराग्राफिङमा चाहिँ लाइन स्पेसिङ घटाउने बढाउने दिइरहेको छ। र एउटा ब्लकदेखि अर्को ब्लकको, जस्तै यो ब्लक र यो ब्लक दुईटा डिफ्रेन्ट ब्लक हो, त्यो ब्लक बिचको चाहिँ त्यो स्पेस चाहिँ हामीलाई घटाउनु पर्ने हो। अहिले यसलाई हामीले यो टिमले हामीलाई यो स्पेस मेन्टेन गर्न चाहिँ हामीलाई दिएको छैन है। ओके, त्यो बाहेक अरू हामी अहिले फोटोमा थियौँ है। ओके, फोटोमा हामीले रोटेट गर्न मिल्यो, एलाइनमेन्ट चाहिँ किन यता सरेन त्यो भन्ने कुरा पनि हामीलाई थाहा भयो। त्यसै गरेर इमेजमा पनि लिङ्क हाल्न मिल्छ, इमेजमा पनि तपाईँले लिङ्क हाल्ने। सो इमेजमा लिङ्क हाल्ने बेलामा चाहिँ यही पोस्टको लिङ्क पनि हाल्न मिल्यो, और यो पोस्ट बाहेक अरू हामीलाई इमेजबाट पनि कसैलाई ब्याकलिङ्क दिन मिल्छ भने पनि दिन मिल्यो। सो नर्मली इमेजमा लिङ्कहरू हाल्ने बेला चाहिँ यो जुन पोस्ट हो त्यही पोस्टको चाहिँ युआरएल हाल्ने गरिन्छ। एड टेक्स्ट ओभर इमेज, जस्तै यो इमेज भन्दा माथि तपाईँले टेक्स्ट राख्न मन लाग्यो भने चाहिँ यसमा क्लिक गर्ने र त्यसपछि यहाँ टाइप गर्ने। ओके, सो मैले यहाँ सोसियल एक्सचेन्ज साइट भनेर के गरेँ त कुनै एउटा कन्टेन्ट राखेँ।
इमेजको साइज चाहिँ यहाँ चेन्ज भएको छ है टेक्स्ट राखेपछि। डिफल्टमा हाम्रो यो प्याटर्नमा छ इमेजको स्टाइल र टेक्स्ट। हामीले चाहिँ इमेजको स्टाइललाई जस्तै माथि क्रप भयो या स्याडो यो बादल जस्तै आयो त्यो पनि स्टाइल हामीले चुज गर्न सक्छौं। इमेज इमेज डिलिट भइदिएछ। सो यहाँ इमेज डिलिट भएछ। सो इमेजलाई हामीले एड अझै इमेज एड पनि गर्न सक्छौं। अन्डु गर्न मिल्छ नि सर? मैले अन्डु गर्न खोजेको, मैले सेभ गर्दै कन्ट्रोल जेड गर्नु पनि मैले कन्ट्रोल एस मा ओके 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 भयो। ओके सो यो इमेजमा हामीले टेक्स्ट राख्न मिल्यो। अर्को यहाँ सबैभन्दा तल हेर्नुस् एड क्याप्सन भनेर पनि ठाउँ आएको छ। यदि हामीलाई क्याप्सन हाल्नु छ भने चाहिँ यहाँनिर गएर चाहिँ टाइप गर्ने सिधै। कुनै जस्तै अघि अनस्प्ल्याश भनेर आइरहेको थियो र अनस्प्ल्याशमा कुन फोटोको त्यो इमेजको युआरएल हो तपाईले त्यो टेक्स्टलाई पनि यहाँ लिंक अप चाहिँ गर्न सक्नुहुन्छ है। जुन टेक्स्ट यहाँ टाइप गर्नुभयो अनस्प्ल्याश यसलाई पनि हामीले लिंक गर्न सकिन्छ। यहाँ क्लिक गर्यो भने चाहिँ अनस्प्ल्याशमा जान्छ। सो क्याप्सन हाल्न मिल्यो। क्याप्सनमा के हाल्न मिल्यो त हामीले युआरएल पनि हाल्न मिल्यो। सो इमेज डिफल्टमा यो छ। अब हामीले राउन्ड राख्ने हो कि कस्तो इमेजको टाइप राख्ने हो त्यो पनि हामीले सिलेक्ट गर्न सक्छौं। सो यहाँ अलिअलि काटियो राउन्ड क्लिक गर्ने बित्तिकै।